के बनाउने रे खासमा? बिरयानी बनाउने। कुकको नाम चाहिँ के रे? माधव मामा होइन त? हजुर, माधव मामाले बिरयानी बनाउने खाने हो। त्यही ठिकना यता छिनाङबाट आएको छ। डन त के हुन्छ? अनि म पनि एउटा हो, हामी यहाँ खाने मान्छेहरू। प्याज कसरी बिरयानी बनाउने भन्ने विषयमा चाहिँ म हेर्दैछु। बिरयानी कसरी बनाउने? चलाइहाल्छ कुकले बनाउनु सुरु गर्नु हो। प्याज लाएर फ्राई गर्दै हुन्छ। खोर्सानी, टमाटर, प्याज लाएको मैले अहिलेसम्म भिडियो गरेको छु। सारे छ नि सिन्कौलीको पत्ता लगाएको छ, धनियाँ पनि छ। तोको चाकु अलिक लाग्छ कि माइली? तो चाकु ल्याऊ त बिरयानीको लागि। राको यहाँ धुलो काट्नु, यहाँ धुलो काट्नु त। गइरहेछ गयो हुन्छ। तल्लोपट्टि अचाना छ अरे, यो लगेर मसिनो काट्नु ल भुट्ने हो। यो बिरयानी बनाउँदै यो चाहिँ फेरि रमित पनि हेरेको है गाई। पुदिना भन्छ नि हाम्रोमा, अदुवा लसुन मसला काँक्राहरू, पुदिना प्याज।
को चोटा झिकी दुहानेरा झिकी दुहानेरा जिंदगी मेरो उखाली ओराली फरकिलो कहीं छेना जिंदगी मेरो उखाली ओराली फरकिलो कहीं छेना बिरयानी बन्दछ हाम्रो ठिक छ हाम्रो माधव सर हो यहाँ चामल लगाउने बेला हुन लाग्यो अब हाम्रो बिरयानी यस्तो हो गाइडहरू सबैले इन्टरनेसनल बिरयानी हो यो त्यो बिरयानी खाने मान्छे हामी धेरैजना छौँ हाम्रो टाइटल मामा खास कुक चाहिँ उहाँ हो माधव मामा हाम्रो छिनाम खुले हो सुरको मान्छे अब यो चाहिँ अब अरू उहाँ थाहा छैन यो चाहिँ मेरो भागको बिरयानी हो अब यहाँ सलाद आउनु बाँकी छ अरे अब बजाउने हो